यो इमेजलाई चाहिँ हामीले डाउनलोड गरियो है, यहाँनिरबाट iOS इमेजलाई चाहिँ डाउनलोड गरियो यहाँनिरबाट है। अब हामीले मेसिन्स बनाउँछौँ है। अब मेसिन्स बनाउने बेलामा चाहिँ अब हामीले फर इक्जाम्पल न्यू एउटा मेसिन बनाऊँ है। अब हाम्रो न्यू मेसिन बनाउने बेलामा चाहिँ ल अब हाम्रो कुनै एउटा मेसिन्सको नाम राखौँ। ल के राखौँ? ल तिमीहरूले आफैले भन त। टाइनीनेट। ल टाइनीनेट हाम्रो अलरेडी थियो, अब यसलाई चाहिँ भनौँ न टाइनीनेट 2 टाइनीनेट ल्याब भनेर राखौँ है। ल अहिले चाहिँ ल्याब भनेर राख्यौँ है। अब मेसिन्स फोल्डर चाहिँ कहाँनिर छ भनेर छ, यो अलरेडी अब जुन चाहिँ उस गरेको छ त्यही नै ठिकै छ है। कहाँनिर तिमीहरूले लोकेट गर्ने कुरा मात्र नहो यो है। अब हाम्रो टाइप चाहिँ के हो, कुन चाहिँ हो टाइप हाम्रो? सोलारिस हो कि माइक्रोसफ्ट विन्डोज हो कि BSD हो कि IBM को हो कि macOS हो? लिनक्स है। हाम्रो टाइनीनेट चाहिँ लिनक्स बेस है, लिनक्स बेस हो, त्यही भएर लिनक्स राख्यो है। अब हाम्रो कुन चाहिँ हो, डेबियन हो कि फेडोरा हो कि कुन चाहिँ हो, रेड ह्याट हो कि के हो हाम्रो? हाम्रो यसको ठ्याक्क डिफाइन छैन, त्यही भएर हाम्रो चाहिँ बेसिकल्ली यो लिनक्स 2.6 हो है। लिनक्स 2.6 अथवा 3, 4 यसमा गर्दा हुन्छ है। यसमा रिकमेन्ड गरेको छ, यसमै गरौँ है, ठिक छ। ल अब हाम्रो मेसिन क्रिएट भयो है। अब मेसिन क्रिएट भइसकेपछि अब हाम्रो के गरौँ, यसको लागि बेस मेमोरी है, बेस मेमोरी कति हो भनेर छुट्याउँ है। रिकमेन्डेड साइज भनेको छ 200 500 कति 12 128 हजुर 128 हैन सर 128 हैन, अहिले रिकमेन्ड साइज 512 छ। तिमीले 120 राख्दा तिमीहरूको अब मेमोरीको कस्तो छ त्यही अनुसार राख है, तिमीहरूको कम्प्युटर कस्तो छ। ल अहिले मैले 128 नै राखेँ है। ल मैले अहिले 128 राखेँ। ल यो क्रिएट गरेँ। अब मैले क्रिएट, अब यसलाई चाहिँ पहिला तिमीले अब यो कुन चाहिँ अप्सन युज गर्छौ भन्ने कुरा हो। अहिले चाहिँ मैले क्रिएट अ भर्चुअल हार्ड डिस्क नाउ गरेँ है। ल यसलाई चाहिँ क्रिएट गरेँ है, ठिक छ। अब स्टोरेजको कुरा आयो है, भर्चुअल डिस्क इमेज हो, भर्चुअल हार्ड डिस्क हो, भर्चुअल डिस्क इमेजकै कुरा है। नेक्स्ट डाइनामिकली अलोकेट गर्ने कि फिक्स अलोकेट गर्ने? अहिले हामीले फिक्स साइजै गरौँ है। माथिको जस्तो हेर त, डाइनामिकल र फिक्स साइजमा चाहिँ फिक्स साइज हार्ड डिस्क फाइल मे टेक लङ्गर टु क्रिएट अन सम सिस्टम बट इट अफ्टन फास्टर टु युज भनेर चाहिँ हामीले फिक्स साइजै गरौँ है। डाइनामिक गरेर के हुन्छ? ल डाइनामिक हेर त यहाँ माथि नै पनि छ। ल डाइनामिक allocated hard disk file will only use space on your physical hard disk as it fill up हैन त maximum size भइसकेपछि although it will not shrink again automatically when space on it in the feed है। त्यही भएर डाइनामिकली चाहिँ सकेसम्म नगर फिक्स साइज नै गर है। ल अब हेर त, अब हाम्रो आयो फाइल लोकेसनको कुरा र मेमोरीको कुरा है। अब कति जिबी छ तिमीहरूको त्यही अनुसार अलोकेट गर्नु पर्यो यसमा पनि है। अहिले चाहिँ मैले अब कति गरिदिउँ भन्दाखेरि म त्यति धेरै गरिनँ है, 220 MB मात्रै गरिदिन्छु है। 220 यसलाई यहाँनिरबाट गरिदिन्छु। तिमीहरूको मेमोरीको साइज पनि हेरेर गर्न सक्छ है। 221 GB अथवा 1 TB कति बनाउने हो तिमीहरूले त्यही अनुसार बनाउन सकिन्छ है। तिमीहरूको कम्प्युटरको साइज हेरेर पनि है। ल बेसिक चाहिँ यति चाहिँ बनाएँ मैले अहिले चाहिँ 220 MB चाहिँ है। ल 220 MB भयो भने चाहिँ सफिसियन्ट पुग्छ भन्ने हिसाबले है, ठिक छ। ल यसलाई मैले क्रिएट गरेँ है। अब हाम्रो हेर त बेसिक सेटअप चाहिँ हाम्रो भयो, हाम्रो मेसिन चाहिँ यतापट्टि क्रिएट भयो है। यहाँनिर हाम्रो देखियो नि अब टाइनी ल्याब, यहाँ हाम्रो जुन चाहिँ टाइनी नेट एउटा मेरो यो प्रिइन्स्टल थियो भने चाहिँ यो टाइनी ल्याब भन्ने चाहिँ अहिले मैले इन्स्टल गरेँ है। अब जस्तो हेर त यहाँनिरबाट चाहिँ यहाँनिर सेटिङ्स भन्ने छ हेर त। अहिले जस्तो मैले जुन चाहिँ मेसिनमा क्लिक गरेको छु यहाँनिरपट्टि सेटिङ भन्ने छ, यतापट्टि ओरेन्जको बिग यो सेटिङ्स है। यो सेटिङ्समा चाहिँ तिमीहरू सबै यसको कन्फिगरसँग रिलेटेड कुराहरू गर्न सकिन्छ। अब यो मेसिनसँग रिलेटेड है। फेरि यहाँ झुकेर फेरि अर्को मेसिन गर, तिमीहरूको त फर्स्टमा त बेसिकल एउटै मेसिन्स हुन्छ होइन। त्यही भएर यही क्लिक गर अनि यसलाई सेटिङ गर है। कतिपय केसमा चाहिँ मल्टिपल मेसिन हुँदा चाहिँ झुकिन्छ कि, जस्तो यो यसको सेटअप गरिदिन्छ क्या कहिलेकाहीँ झुकेर है। त्यही भएर त्यो चाहिँ नझुक्यो भन्न मात्रै खोजे है। यो टाइम नेट गर अनि त्यसपछि
यसको सेटिङ्समा जाऊ है। अब सेटिङ्समा जाने बेलामा हेर त, अब सेटिङ्समा जाने बेलामा तिमीले दुई तीनटा कुराहरू मिलाउनु पर्यो है। सबभन्दा पहिला जर्नलको कुराहरू छ, जर्नलमा हामीले खासै त्यस्तो धेरै कुराहरू मिलाउनु पर्दैन है। यो यति धेरै कुराहरू चाहिँदैन, सबै यो बेसिक सेटअपमै आइसकेको छ। अब हामी जाऊँ सिस्टममा है। सिस्टममा अब तिमीहरूले ऱ्याम चाहिँ कति अलोकेट गर्ने भन्ने कुरा है। मेरो अब 16 GB को भएको भएर यति छ, तिमीहरूको अब कति छ त्यही अनुसार गर्न सकिन्छ है। ल अहिले चाहिँ यहाँ हामीले 128 MB छुट्टाएको छौँ, यतिले सफिसियन्ट पुग्ला भन्ने हिसाबले है। यति अहिले चाहिँ हामीले यति नै बनायो होला, ठिक छ है। ल अलिकति बढाउन पनि सकिन्छ, अब तिमीहरूको ऱ्याम टन्न छ भने चाहिँ अलिकति बढाउन पनि सकिन्छ, यसमा समस्या छैन है। अब आफ्नो कस्तो छ, अब जस्तो तिमीहरूको 4 GB को छ भने फेरि अरू अलोकेट गर्दा नपुग्ने होला होइन। त्यही भएर जस्तो खालको छ त्यही अनुसारको गर है। अब जस्तो टन्न 16 GB छ भने चाहिँ 4 MB 2 MB नै अलोकेट गर्दा पनि पुग्यो नि त है। त्यसरी गर, ठिक छ। अब बुट अर्डरको कुरा छ है। बुट अर्डर हजुर 4 GB को छ भने के कति गर्ने? बेसिकल्ली तिमीहरूले 128 गर्दा पुग्छ के, 128 MB गर्दा पुग्छ है, जति पनि पुग्छ। 128 MB लाई चाहिँ जति पनि पुग्यो, त्यही भएर टेन्सन लिनु पर्दैन है। 128 MB गर है, यहाँनिर चाहिँ कम छ भने चाहिँ है 128 MB ले पुग्छ है। अब हामी बुट अर्डरमा जाउँ। बुट अर्डर भनेको चाहिँ हाम्रो कुन चाहिँ डिभाइसलाई अथवा कुन चाहिँ कुरालाई चाहिँ बुटको अर्डर लिने हो त। सबभन्दा पहिला बेसिक चाहिँ कुनबाट बुट लिने हो त। जस्तो अब हाम्रो हार्ड डिस्क छ होला, नेटवर्कबाट बुट लिने हो कि होइन, फ्लपी डिस्कहरुबाट बुट लिने हो कि केसबाट लिने हो त होइन। सो हामीले चाहिँ अब के गर्छौं, सबभन्दा पहिला चाहिँ हाम्रो हार्ड डिस्कमा छ। सो हाम्रो हार्ड डिस्कलाई चाहिँ के गर्छौं, बुट अर्डरको सिक्वेन्सको सबभन्दा टपमा राख्छौं है। हाम्रो हार्ड डिस्कलाई चाहिँ टपमा राख्यौं, हेर त, ठिक छ। हार्ड डिस्कलाई चाहिँ टपमा राख, यहाँनिर क्लिक गर अनि त्यसलाई चाहिँ अप गर है। यो फ्लपीलाई मैले एक डाउन गर्छु, अप्टिकललाई क्लिक गर्छु, यसलाई चाहिँ अनक्लिक गरिदिन्छु है। हामीले दुईटालाई हार्ड डिस्क र अरु कुरा हामीलाई चाहिएन। हार्ड डिस्क र कसैले चाहिँ अप्टिकल हो भने चाहिँ ल अप्टिकलको कुरा पनि आयो है, अप्टिकल डिस्कको कुरा चाहिँ है। तर सबैभन्दा पहिला चाहिँ हार्ड डिस्कलाई चाहिँ सबभन्दा माथि चाहिँ राख्नु पर्यो है। अब चिपसेटको कुराहरु यहाँ हामीले यो यसको धेरै कुराहरु नजाउँ। यो PIX3 छ, यसको डिफल्ट नै गरौँ हामीले। यो पोल्टेङ डिभाइस नि UX नै गरौँ है। हजुर सर हजुर क्लास पाएन रे, मलाई मेसेज गर्न आएको। क्लासमा के भयो रे? जुन हुनै पाएन रे। ल ओके ठीक छ, म गरिदिएँ ल। ल भयो ल है। अब चाहिँ हामी ध्यान दिएर सुन है। अब चाहिँ हामी बुट अर्डरको कुरामा आयो है। बुट अर्डरमा चाहिँ हामीले कुन चाहिँ डिभाइसबाट चाहिँ बुट गर्छौं त, त्यो जुन चाहिँ आइएस इमेजलाई चाहिँ बुट गर्ने बेलामा भन्नु खोजे है। सो हामीले सबभन्दा पहिला बुट अर्डरको सबभन्दा माथिको सिक्वेन्स भनेको हाम्रो हार्ड डिस्क, त्यसपछि अप्टिकल है। अरूलाई हामीले अहिले नेटवर्कबाट फ्लपीबाट हामीले गर्नुपर्ने छैन। यदि हो भने चाहिँ हामीले यो अर्डर चाहिँ सिक्वेन्स चाहिँ मिलाउन मिल्न सक्यो है, बुट अर्डरको कुरा चाहिँ, ठिक छ। ल बुट अर्डर पनि हाम्रो मिल्यो, हाम्रो जर्नलको कन्फिगर मिल्यो, सिस्टमको कन्फिगर पनि मिल्यो। ल यसलाई ओके गरौँ है, ठिक छ। सरी सेटिङ हाम्रो दुईटा कुरा मिलाइसके है। सिस्टम्स मिलाइयो, डिस्प्ले। अब हाम्रो अरु पार्ट्सहरु चाहिँ लगभग सबै कुराहरु मिलेकै हुन्छ है। त्यो धेरै कुराहरु मिलाउनु पर्दैन। अब हामी जाम डिस्प्लेको कुरामा। अब लगभग तिमीहरु सबै कति अलोकेट छ भन्ने अटोमेटिक त्यसले साइज हेरेर मिलाइदिइसकेको छ। अनि ग्राफिक कन्ट्रोलरहरुको कुरा पनि यसले अटोमेटिक मिलाइदिइसकेको छ है। अब जाम हामी स्टोरेजको कुरामा। सो ठिक छ, स्टोरेजको कुरामा हेर त हाम्रो के भनेको छ भन्दाखेरि कन्ट्रोलर जुन चाहिँ आइडी छ है, जुन चाहिँ कन्ट्रोलर आइडी छ। अब यसमा चाहिँ हाम्रो स्पेस हेर त, डिस्क हाम्रो इमेज फाइल चाहिँ अलोकेट गरेको छैन नि। अनि हामीले यतिकै नर्मली सिलेक्सन नगरिकन गर्यो हैन। सो अब हामीले कहाँनिर छ त हाम्रो जुन चाहिँ बेस आइओएस छ त्यसलाई चाहिँ अलोकेट गर्छौं है। ल फर एक्जाम्पल मैले અહીં डाउनलोड गरेको यहाँनिरबाट आइओएस इमेज थियो। यो प्रोसेस याद गर्यो भने चाहिँ तिमीहरूले सबै मेसिनहरु यसरी इन्स्टल गर्न सक्छौ है। सबै मेसिनहरु यसरी इन्स्टल गर्ने हो है। ल हाम्रो यहाँ इमेज छ है, यसलाई मैले कपी गरे, सरी कटै गरिदिए ल, ठिक छ है। मैले यसलाई कतै ल डेस्कटपमा ल राख्छु है, अलिकति सजिलो होस् भन्ने हिसाबले मात्रै। अथवा तिमीहरूले सी ड्राइभमा कतै ल राख्दिन पनि सक्छौ, कुनै एउटा फोल्डर बनाएर। पछि अलोकेट गर्ने अलोकेट गर्ने बेलामा अलोकेट मात्रै गरिदिए मात्रै पुग्यो है। यसलाई मैले अहिले ओके नै गरिदिएँ। सबै स्क्रिन देखाएको छ नि है मेरो काम गरेको। ल मैले कुनै एउटा यहाँ फोल्डर बनाएँ। कामहरु चाहिँ एकदम सिस्टमेटिक गर्नुपर्छ है। मैले ल्याब सेटअप भनेर गरे है, ल्याब सेटअप। ल्याब सेटअप भित्र मैले यसलाई अलोकेट गर्दिएँ है। ल माई बेस
यसलाई चाहिँ रिनेम गर्दियौँ ठिक छ 1 नै भयो नि केही भएन है ल यसलाई चाहिँ मैले यहाँ ल्याएर एउटा लोकेसनमा लगाएर राखेँ है मलाई सजिलो होस् भनेर मात्रै हो है जानेर छ त्यहीबाट लोकेट गर्न नि मिल्यो त्यो टेन्सन भएन अब हामी जाउँ हेर त अब हामी यो यहाँनिर थियो यहाँ सेटिङ्समा थियौँ हामी है अब हामी स्टोरेजमा थियौँ यहाँनिर हेर त अब इम्टी भन्ने छ नि यहाँनिर तिमीहरूले क्लिक गर्यौ भने यहाँ अप्टिकल ड्राइभ अनि त्यसपछि इन्फर्मेसन भन्ने यो सेक्सन आउँछ हेर त अब अप्टिकल ड्राइभमा चाहिँ तिमीहरू के हुन्छ जस्तो हेर त आइडी सेकेन्डरी डिभाइस हैन 010 यसरी भनेर आइरहेको छ देखेछौ है अब यसमा चाहिँ तिमीहरूले के गर भन्दाखेरि कुनै एउटा इमेज चाहिँ सिलेक्ट गर यहाँनिरबाट हेर त अनि हामीले जुन चाहिँ इमेज थियो नि त्यो इमेज चाहिँ अब हामीले सिलेक्ट गर्छौँ है ल अहिले मैले कुनै एउटा राखेँ प्राइमेरी डिभाइस राखेँ 0 भनेर है जुन राख्दा पनि हुन्छ ल यहाँनिरबाट मैले के गर्छु अब यो भर्चुअल अप्टिकल डिस्कलाई चाहिँ यसलाई चाहिँ मैले इन्स्टल गर्छु है डिस्क इमेज मैले सिलेक्ट गर्छु है डिस्क इमेज भनेको हाम्रो कहाँ छ डेस्कटप भित्र है हामीले राखेको भनेको हाम्रो के थियो मल्टिमिडिया ल्याब के अरे मल्टिमिडिया भन्न आएको छ ल्याब सेटअप्स थियो हैन ल्याब सेटअप भित्र माई बेस थियो हैन यसलाई मैले ओके गरेँ ल मैले अब आइओएस इमेज चाहिँ लोकेट गरेँ हेर त अब અહીં चाहिँ हाम्रो यहाँ इन्फर्मेसनमा खाली थियो नि टाइप साइज लोकेसन सबभन्दा सुरुमा खाली थियो हेर त अब हाम्रो के भयो यहाँनिर चाहिँ यसको कुराहरू आयो टाइप चाहिँ इमेज हो साइज चाहिँ कति रहेछ त्यसको 61.18 MB छ हैन અહીં हामीले यहाँ हेर्ने बेलामा पनि थियो नि साइज हेर त यहाँनिर चाहिँ भर्चुअल मेसिन इमेजमा चाहिँ बेसमा जाँदा 262 MB थियो यसको चाहिँ अब एभरेजिङ गरे हैन तर हाम्रो एक्चुअल चाहिँ कति रहेछ 61.2 नै रहेछ नि हेर त 61.2 हाम्रो यहाँनिर पनि 61.2 नै आयो यहाँनिर पनि 61 समथिङ यहाँ चेन्ज भयो अब यो अलिकति उसले गर्दा है यो 61 को 61 62 भयो है त्यसको राउन्डमा भयो ठीक छ अब यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ राखियो अब यसपछि हेर त यहाँनिर અહીં हाम्रो इम्टी भन्ने थियो यहाँ सेक्सनमा पनि हाम्रो माई बेस यो 1 भन्ने मैले અહીં डबल इन्स्टल गरेको भएर है जस माई बेस तिमीहरुकोमा चाहिँ mybase.ios भनेर आयो है अब हामीले के पनि गरियो स्टोरेजको जुन चाहिँ iOS इमेज थियो त्यसलाई पनि अलोकेट गरियो ठीक छ अब हामी जाम नेटवर्कमा ठीक छ यसलाई ओके गरौँ है ओके गरौँ सेटिङ्समा अब हामी स्टोरेजको अलोकेट भइसक्यो भयो हैन सो अब हामी जाम अडियोको कुरामा तिमीले अलरेडी जे छ त्यसमै गर्दा हुन्छ नेटवर्कको कुरामा जाम है अनि नेटवर्कको कुरामा चाहिँ यहाँ हेर त अब एडाप्टरको कुरा छ नेटवर्क एडाप्टरलाई इनेबल गरौँ है अब हाम्रो कुन चाहिँ नेटवर्क एडाप्टर युज गर्ने भन्ने कुरा छ है जस्तो हेर त अब हामीले चाहिँ अहिले चाहिँ होस्ट अन्ली एडाप्टर गरौँ है होस्ट अन्ली एडाप्टर गरौँ अब अरु एडभान्स कुराहरु यसमा मिलाउनु पर्दैन तिमीहरूले होस्ट अन्ली एडाप्टर गर्दा हुन्छ है अहिले चाहिँ ठीक छ ल यसलाई मैले यो कन्फिगरेसन नेटवर्कको कन्फिगरेसन पनि मिलाएँ अलिअलि भन्दिनु न हजुर त्यो एडभान्स सेटिङ पनि भन्दिनु न अलिअलि ए एडभान्स सेटिङमा जस्तो हेर त कतापट्टि गयो ल सेटिङ्स नेटवर्क्स एडभान्स ल एडभान्समा चाहिँ तिमीहरुको यो अब एडाप्टर टाइप कुन चाहिँ हो चुज गर्ने छ हैन अब हाम्रो त नर्मली एउटा मेसिन्समा यही इन्टेलको यो एमटी डेस्कटप नै छ हो हैन यो सिलेक्ट गर्ने यो अब अटोमेटिक सिलेक्ट गरेछ हैन अब यसलाई चाहिँ म्याक एड्रेस कुन हो भनेर चाहिँ डिफाइन गरेको छ म्याक एड्रेस चाहिँ हामीले कुनै अल्टर गर्नु पर्यो भने गर्ने मात्रै हो अरु त्यस्तो धेरै अप्सनहरु छैन है एडभान्समा पनि ठीक छ प्रिमिस्क्युस मोड भनेको चाहिँ के हो नि कुन चाहिँ यो यस भित्र एडभान्सको यसमा चाहिँ जस्तो हेर त कुन चाहिँ जस्तो मल्टिपल भिएमहरु जस्तो मल्टिपल भिएमहरु राखेको बेलामा चाहिँ कुन चाहिँलाई एक्सेस दिने कि नदिने भन्ने कुरा हो अहिले चाहिँ हामीले नर्मली दिएको छैनौं के कसैलाई पनि हैन सबै भर्चुअल मेसिनलाई अलाउ दिने कि नदिने भन्ने कुरा हो के अहिले चाहिँ हामीले नर्मली डेनी नै राख्यौं है हाम्रो कन्फिगरेसन अनुसार डेनी नै युज गर्ने भएर हामीले अलिकति डेट नै राख्यौं मल्टिपल एक्सेस दिने हो यताउति भन्ने चाहिँ हामीले नर्मली अलाउ भिएमहरुलाई भिएम भर्चुअल मेसिनलाई चाहिँ अलाउ पनि गर्न सकिन्छ है अलाउ कुनैलाई स्पेसिफिकलाई गर्न पनि सकिन्छ अथवा फुल मेसिनलाई गर्न पनि सकिन्छ है ठीक छ यो कन्फिगरेसन भयो ल यतिको अरु पोर्ट फरवर्डिङको कुराहरु अहिले हामीलाई चाहिएन म्याक एड्रेस अल्टर गर्नु पनि परेन हामीलाई जे छ त्यही नै गर्ने भयो
होस्ट अनि एडाप्टर युज गर्ने भयो है ठीक छ ल अब हाम्रो सेटिङ्स रिलेटेड कुरामा हामीले के मिलाइयो जनरल सिस्टम्सको कुराहरू मिलाइयो प्रोसेसरको कुराहरू हैन सर पोर्ट फरवर्डिङ कसरी गर्ने हजुर पोर्ट फरवर्डिङ कसरी गर्ने त अहिले पोर्ट फरवर्डिङको कुरा आउँदैन कि यो पोर्ट फरवर्डिङको अहिले पछि हामीले गर्नुपर्छ अहिले चाहिँ यो पोर्ट फरवर्डिङको कुरा आउँदैन पोर्ट फरवर्डिङ भनेको तिमीले कुनै पोर्टमा चाहिँ जस्तो कुनै पोर्टमा रिक्वेस्ट गर्छौ भने त्यसलाई चाहिँ हामीले नेक्स्ट पोर्टमा चाहिँ फरवर्ड गर्ने कुराहरू आउँछ यो अहिले चाहिँ यो नेटवर्कको सेक्सनमा यो आउँदैन कि अहिले त्यही भएर हेर त यहाँ हामीले क्लिक पनि गर्न मिल्या पनि छैन यो मेसिन्स रिलेटेड कुराहरूसँग आउँछ कि जस्तो तिमीहरूको कस्तो टाइपको मेसिन इन्स्टल गर्दैछौ भन्ने कुरा हो नि हामीले अहिले टाइम नेटको इन्स्टल गर्दैछौँ धेरै फिचर्स नै छैन फिचर्स चाहिँ छैन हैन जस्तो अरू सर्भर ओएसहरू हाल्दैछौँ हैन अरू कन्फिगरेसनहरू गर्दैछौँ भने चाहिँ त्यो त्यस्तो टाइपको सेटिङ्सहरू हुन्छ कि अहिले हाम्रो त बेसिक सेटअप मात्रै छ त्यो कुराहरू छ है जस्तो अब तिमीहरूको मेसिनसँग रिलेटेड कुरा पनि हुन्छ कि कस्तो मेसिन्सहरू हाल्दैछौ त्यही अनुसारको कुरा आउँछ भन्न खोजे है ठिक छ ल अब हामीले अरू सेटिङ्सहरू चाहिँ त्यस्तो धेरै केही पनि गर्नु पर्दैन है सेयर फोल्डरको कुराहरू युजर इन्टरफेसको कुराहरू अब यहाँ फुल स्क्रिनको जति छ त्यति नै फुल स्क्रिनको कुरा भयो युएसबी चाहिँ हामीले अब OHCI को USB कन्ट्रोलर युज गरिरहेको छौँ है युएसबीको लागि चाहिँ युएसबी आउटपुट डिभाइसको लागि चाहिँ है नेटवर्कको कुरा भयो अडियोको कुरा हाम्रो अलरेडी आउटपुट अडियो चाहिँ इनेबल गऱ्यौँ है ठिक छ स्टोरेजको कुरामा चाहिँ हामीले यसलाई लोकेट गऱ्यौँ ठिक छ है अब हामीले यो मेसिन चाहिँ सेटअप गर्यौँ यसलाई चाहिने बेसिक कन्फिगरेसन चाहिँ सेटअप गर्यौँ है ठिक छ यसलाई चाहिने बेसिक सेटअप गरिसकेपछि अब हामी जान्छौँ यसलाई स्टार्ट गर्छौँ है अब यसलाई स्टार्ट गर्छौँ स्टार्ट गर्ने बेलामा हेर त जस्तो एउटा चाहिँ हाम्रो माथिको अहिले प्रि इन्स्टल भएको भयो यो चाहिँ हाम्रो भयो यसलाई चाहिँ स्टार्ट भनेर गरिदिएँ है मैले हेर त मेसिन स्टार्ट भयो मेसिन स्टार्ट भनेको हाम्रो अपरेटिङ सिस्टम रन भयो के ठिक छ यहाँ यसलाई अलर्ट गरेको छ ठिक छ ल भर्चुअल मेसिन चाहिँ रन भयो है ल हेर त अब हाम्रो यहाँ देखियो इमेज देखेछौ यहाँ हेर त इमेज देखेछ सबैकोमा नगरेको भए पनि अब ठिक छ है अब कतिकोमा देखेको छ नभए घर तिमीहरूले यो भिडियो हेरेर पछि घरमा गर्न सकिन्छ है ठिक छ है अब जस्तो बुट मोडमा चाहिँ हाम्रो नर्मल मोड छ एक्सपेरिमेन्टल मोड छ रेस्क्यु मोड छ है तीनवटा मोड छ अहिले चाहिँ हामीले नर्मल मोडमै रन गर्छौँ है ठिक छ रेस्क्यु मोडहरू छ भने अटोमेटिकली तिमीहरूको कति बेला चाहिँ यत्तिकै पावर सर्ट अफ भएर अफ भएरको छ भने चाहिँ हामी त्यसरी गर्न सकिन्छ है क्लिक भएछ त ठिक छ ल मैले नर्मल मोडमै क्लिक गरेँ है ल इन्स्टल हुँदैछ ल इन्स्टल्स भइसक्यो है हेर त बेसिक हाम्रो बेसिक इन्स्टलेसनहरू चाहिँ भइसक्यो अब यहाँनिर दुई तीनवटा कुराहरू जस्तो यो माउसको कुरा तिमीहरूलाई यो कन्फ्युज हुन्छ है म यो भनिदिन्छु जस्तो माउस छ हेर त अब तिमीहरूको सबै यो स्याल हो तिमीहरूले केही पनि युजर इन्टरफेसहरू केही पनि चलाउन पाउँदैनौ अब तिमीहरूको जस्तो हेर त माउसको कुरामा चाहिँ जस्तो अब यहाँनिर कहिले माउस निकाल्नु पर्यो भने चाहिँ जस्तो हेर त यतापट्टिको राइट कन्ट्रोल छ नि राइट कन्ट्रोल किबोर्डको राइट कन्ट्रोल हेर त राइट कन्ट्रोल भयो भने चाहिँ हामीले यहाँ माउस यसरी चाहिँ पोइन्टर रिलिज गर्न सक्छौँ हेर त यसरी अनि फेरि अर्को राइट कन्ट्रोल भयो भने चाहिँ पोइन्टरलाई चाहिँ हाइड गर्न सक्छौँ है यसरी हामीले यतापट्टिको राइट कन्ट्रोल किबोर्डको राइट कन्ट्रोल यहाँनिर देखिन्छ नि हेर त तिम्रो यहाँ मैले यहाँनिर देखाएको छ त्यो एरो डाउननेर देखाएको छ हेर त त्यो कसरी गर्ने भनेर है सो अब यहाँनिर यसको आइपी एड्रेस कति आयो यसको इन्टरफेस चाहिँ ETH0 हेर त इथरनेट 0 अस्ति हामीले हेरेको थियौँ नि ETH0 भयो 192.168.56.102 भनेर आयो है अब यसको चाहिँ हाम्रो बेसिक यो भयो अब चाहिँ हामी जाउँ लगइनमा हेर त अब लगइन चाहिँ हाम्रो यसको डिफल्ट लगइन माथि भनेको छ है जस्तो अब यहाँनिर माथि युजफुल कमान्डहरू दुई तीनवटा कमान्डहरू भनेको छ हेर त जस्तो यामसी भन्यो यामसीले के गर्छ कुनै पनि फाइलहरूलाई भ्यू गर्न एडिट गर्न कपी गर्न मुभ गर्न अथवा डिलिट गर्न काम लाग्यो हैन सो अब यास्टपले के गर्ने भयो प्रोसेसको अथवा मेमोरी युज के कति भइरहेको छ भनेर चेक गर्ने है फ्री स्पेस डिस्क कति छ भनेर अथवा लिंक्सहरू चाहिँ ब्राउजर गर्नको लागि यसले चाहिँ यसरी चाहिँ हाम्रो कमान्डहरू छ अब हामीले कुन चाहिँ कमान्ड युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्रोसेस हामीले काम गर्दै जाँदा कुन चाहिँ कमान्ड चाहिन्छ त्यही कमान्ड चाहिँ युज गर्छौँ है
ल फर इक्जाम्पल अहिले चाहिँ मैले अब यसलाई लगइन गरेँ, तिमीहरूको मेसिन इन्स्टल भइसक्यो। अब यसको सेटअप चाहिँ गर्नुपर्ने छ है, फेरि यसको सेटअप चाहिँ अलिकति गर्नुपर्ने छ। ल अहिले चाहिँ मैले के गरेँ, बेसिकल्ली रुट, अब यसको लगइन चाहिँ हेर त, युजर नेम के छ, रुट छ, ROT रुट, अनि मैले पासवर्ड चाहिँ के छ, TOR छ है। ल अब हाम्रो मेसिन चाहिँ इनेबल भयो है। अब जस्तो तिमीहरूको अब बेसिक कमान्डहरू चाहिँ यसमा युज गर्न सक्यो। जस्तो कि अब फर इक्जाम्पल मैले फाइल स्ट्रक्चर, अस्ति हामीले डिरेक्टरीको स्ट्रक्चर हेरेको थियौँ नि। ल डिरेक्टरी स्ट्रक्चर हेर्न मन लाग्यो मलाई होइन। सो CD स्पेस होइन, मैले ETC भित्रको फाइल हेर्न मन लाग्यो, ETC भनेर है। म ETC मा पुगेँ, यसलाई चाहिँ LS भनेको थाहा छ, लिस्ट गर्ने है, त्यहाँनिर भएको फाइलको डिरेक्टरीका लिस्ट गर्ने। ल मैले यसरी LS भनेर डिरेक्टरीलाई चाहिँ के गर्न सकेँ, लिस्ट गर्न सकेँ। यसमा के गरेछ हेर त, जस्तो कि सबै कुराहरू यहाँनिर जस्तो रुट ETC भित्रको फाइलहरू हेर त, जति पनि क्रोन ट्याबहरूको कुरा, DHCP कन्फिगको कुरा होइन, त्यसपछि होस्टको कुराहरू, अस्ति मैले भनेको थिएँ नि, होस्टको कुराहरू, होस्ट नेमको कुराहरू, host.config को कुराहरू, सबै कुराहरू चाहिँ यहाँनिर छ ETC भित्र है। जस्तो तिमीहरूले अर्को अझ हेर्न सक्यौ भने पनि, जस्तो कि ETC भनेर गयो है। जस्तो अब म मानौँ कि म चाहिँ ल अहिले चाहिँ ETC स्पेस ETC S, ल म कुनै एउटा MC मा जान्छु है। म कुनै एउटा MC नरहेछ, ल स्ल्यास रहेछ, ल ठिक छ, म यहाँ MC गरेँ। हेर त, अब मैले चाहिँ यहाँनिर चाहिँ सबै फाइलहरू हेर्न पाएँ। देऊ, जस्तो क्रोन ट्याब सबै कुराहरू छ यहाँनिर, हाम्रो जुन ETC भित्र फाइल छ यो सबै कुराहरू छ है। अब यसको लागि चाहिँ फेरि तिमीहरूलाई जस्तो यतापट्टि एउटा लेफ्ट अप्सन छ, यतापट्टि राइट अप्सन छ, देखेछौ, लेफ्ट अनि राइट छ होइन, अनि यतापट्टि नेम, यतापट्टि साइज, यसरी डिफाइन गरेको छ नि। यतापट्टिबाट यतापट्टि शिफ्ट हुनु पर्यो भने चाहिँ तिमीहरूले ट्याब क्लिक गर है। हेर त, ट्याब गर्यो। अब एकदम जान्नुपर्छ किनकि माउस चल्दैन हाम्रो है, यो किबोर्डहरू चाहिँ जान्नु पर्यो ट्याबले है। हेर त, ट्याबले गर्नु पर्यो। अब कुनै फाइलहरू एडिट गर्नुपर्ने छ, जस्तो फर इक्जाम्पल हामीले MC फाइल एडिट गर्नु पर्यो मङ्कीको अथवा OpenVM को, अथवा यिनीहरू फाइल एडिट गर्नुपर्ने छ भने चाहिँ तलपट्टि हेर त, फङ्सन्स कमान्डहरू छ तलपट्टि। फङ्सन F1 भनेको हेल्प छ, F2 भनेको मेनु छ, F3 भनेको भ्यू छ, F4 भनेको एडिट छ, देखेछौ नै तलपट्टि। F5 भनेको कुनै फाइलहरू कपी गर्नुपर्ने छ भने F5 होइन, अनि कुनै फाइलहरू चाहिँ कुनै मेक डिरेक्टरी बनाउनु छ भने F7, F8, F9 र F10 क्युट गर्नु कोइटसम्म चाहिँ है। सो यसरी चाहिँ हामीले तलपट्टिको मेनुहरू चाहिँ थाहा पाउनु पर्यो है। अब जस्तो हामी यो कुनै एउटा पाथबाट चाहिँ बाहिर निस्कनु पर्यो भने हामीले के गर्नु पर्यो, माथि स्ल्यास डट डट छ नि, त्यो जान्नु भनेको हामी ब्याक हुने हो कि। जस्तो माइक्रोसफ्टमा यसरी जान्छौँ नि, हेर त, फर इक्जाम्पल हामी विन्डोजमा चाहिँ फर इक्जाम्पल यसरी गइरहेछौँ नि, यहाँनिरबाट हाम्रो कुनै एउटा फोल्डरमा जाउँ। ल SNA भन्नेमा गएँ म, ल मैले चाहिँ SOW मा चाहिँ गएँ है। जस्तो म यहाँनिर कहाँ गएँ, दिस PCबाट डेस्कटपबाट SNAबाट। अब म कहाँ जान्छु, यसरी ब्याक हुन्छ नि, SNA जान्छु, डेस्कटप जान्छु, फेरि ब्याक भयो नि होइन। यसमा सेम वेमा हामीले यहाँनिरबाट चाहिँ फेरि ब्याक जान सकिन्छ है। यो स्ल्यास डट डटबाट चाहिँ हामी ब्याक जान सकिन्छ है, ठिक छ। यहाँनिर चाहिँ हाम्रो यो सबै केसको फाइलहरू हो, यो रुट फाइल हो है। यो सबै हेर त, रुट फाइल हो किनकि स्ल्यास छ। बिन भयो, डेप भयो, ETC भयो, होम लिभ होइन, यो सबै फाइलहरू चाहिँ। अब यो फाइलहरूको कामहरू पनि पछि हाम्रो बिस्तारै पढ्दै जाँदा आउँछ है। अहिले चाहिँ इन्स्टलेसनको पार्ट्स मात्रै हेरौँ, ठिक छ। यो फाइलहरू चाहिँ यसरी अलोकेट हेर्न सकियो। फाइलहरूलाई एडिट गर्न पनि सकिँदो रहेछ है। यसरी चाहिँ गयो, ठिक छ। मैले यसलाई एक्जिट गरेँ, यहाँबाट चाहिँ निस्केँ, ल MC बाट निस्केलाई एक्जिट गरेँ है, ठिक छ। यति यो अब यो यिनी कुराहरू भनेको हाम्रो बेसिक कुराहरू भयो है, ठिक छ। यो कुराहरू भनेको हाम्रो सबैभन्दा बेसिक कुराहरू है, के गर्नु। जस्तो अब यसमा जस्तो मेक डिरेक्टरीहरूको कुराहरू होइन, पासवर्डहरूको, जस्तो अब युजर्सको कुराहरू हामी पछि आउँछौँ। जस्तो अब हाम्रो अरू कुराहरूमा चाहिँ युजर्सको कुराहरू, युजर्सको चाहिँ ग्रुप बनाउने कुराहरू आउँथ्यो होइन, तर तिमीहरूको यसमा चाहिँ खासै छैन कि है। सिलेबसमा चाहिँ यो त्यति धेरै अलिकति फरक, अलिकति ल्याब इन्भाइरोमेन्टमा मात्रै काम छ कि है, ठिक छ। ल अब हामी जाउँ
अब हामी डिस्क पार्टिसनको कुरामा जाउँ है। अब एकदम ध्यान दिनुपर्छ यसमा चाहिँ। तिमीहरूको यो यसमा छ है, जस्तो हेर त यहाँनिरबाट तिमीहरू यहाँ कन्फिगरेसन सर्भर रोलको कन्फिगरेसन गयो भने तिमीहरू यहाँ पिडिएफ जेनेरेट हुन्छ होइन। त्यो पिडिएफमा चाहिँ तिमीहरू सबै कन्फिगर कसरी गर्ने भनेर छ है। तर पनि कन्फ्युज हुन्छौ कि भनेर मैले यो सबै एकचोटि चाहिँ ल्याबमा हेर्नु पर्यो नि होइन। सो यसरी गरे। अब हामीले जाम पार्टिसनको कुरा गरौँ है। अब के गर्छौँ, पार्टिसनलाई डिस्क पार्टिसन गर्छौँ है। डिस्क पार्टिसन गरिसकेपछि बल्ल हाम्रो सबै कन्फिगरेसनहरू पुग्छ। अब हामीले सिएफ डिस्क गऱ्यौँ है, डिस्क पार्टिसनलाई कमान्ड युज गर्यो है। अब हाम्रो कुन चाहिँ टाइप युज गर्ने होइन, जीपीटी गर्ने कि एस1 गर्ने कि डिएस गर्ने कि कुन चाहिँ पार्टिसन गर्ने भन्ने। अब हाम्रो ओएसलाई चाहिँ डस पार्टिसन गर्छौँ है। किन भन्दाखेरि हाम्रो ओएस नै त्यही अनुसारको डिजाइन गरेको छ कि है। ल डस पार्टिसन युज गर्यौँ। अब डस पार्टिसन युज गरिसकेपछि हेर त अब हाम्रो यहाँनिर के भन्यो, एउटा फ्री स्पेस भनेर आयो डिभाइस होइन, त्यसपछि स्टार्ट भनेर आयो, इन भनेर आयो, सेक्टर्स भनेर आयो। हामीले पार्टिसन गर्दैछौँ नि, साइज चाहिँ कति आयो 219 MB भनेर आयो है। अब हामीले यसमा नयाँ पार्टिसन गर्नु छ हामीलाई होइन। सो त्यही भएर अब हामीले एउटा नयाँ पार्टिसन गर्छौँ। यतापट्टि यहाँ तलपट्टि हेर त न्यू भन्ने छ, न्यू अरू मेनुहरू छ, हेल्प राइट भन्ने डम्प भन्ने मेनुहरू छ नि तलपट्टि, सबै किवर्डले चार्नु पर्यो है। सबै हामीले किवर्डको काम हो, यो माउसले चलाउन पाइँदैन। माउस ग्राफिकल युजर इन्टरफेसको इभन माउसको पोइन्टरसम्म चल्दैन। अब मैले पार्टिसन साइज बनाएँ, यसको हामीले बनाउनु पर्यो ल प्राइमरी साइज चाहिँ 219 अथवा हामीले यसलाई चाहिँ 200 बनाइदियो है। हाम्रो जे भनेको छ त्यही गरौँ है, सरी 200 है, 100 M बनाएँ मैले प्राइमरी चाहिँ, ठिक छ। ल मैले यसलाई इन्टर गरेँ। यसको के बनाउने हो, प्राइमरी बनाउने हो हामीले है। ल प्राइमरी बनाएँ, त्यही भएर हाम्रो के आयो, डेम SDA1 भन्ने आयो। यो चाहिँ डिभाइस चाहिँ होइन, हामीले पार्टिसन गरिसकेपछिको चाहिँ है। अब तल्लो चाहिँ के भयो, फ्री स्पेसवाला भयो है, ठिक छ। अब हामीले जस्तो हेर त फ्री स्पेसलाई पनि हामीले अब फेरि के गर्छौँ, तलपट्टिकोलाई पनि प्राइमरी बनाउँछौँ है। ल न्यू, यसको साइज हामीले राखौँ, पहिलाको 19 MB छ, 19 MB नै राखौँ है, ठिक छ। यसलाई पनि प्राइमरी बनाऊ है, प्राइमरी नै बनाऊ ल, ठिक छ। अब हाम्रो बल्ल दुईटा डिभाइसहरू, दुईटा चाहिँ पार्टिसन चाहिँ गऱ्यौँ, SDA1 र SDA2 चाहिँ है, ठिक छ। अब हाम्रो यसमा चाहिँ पार्टिसनको टाइप हेरौँ है। अब कुन चाहिँ टाइप युज गर्ने त होइन, स्पिड सेक्टर हो कि त्यसपछि चाहिँ हाम्रो अब लिनक्सको स्वाइप हो कि नर्मल लिनक्स हो कि त्यो कुन चाहिँ युज गर्ने भनेर। अब अहिले चाहिँ हामीले लिनक्स स्वाइप गरौँ है, किनकि हाम्रो रिकमेन्ड गरेको कुराहरूलाई पनि फलो गरौँ है। लिनक्स स्वाइप युज गरौँ, ठिक छ। त्यसको लागि हामीले के गर्नु पर्यो, टाइपमा जानु पर्यो है। यतापट्टि छ हेर त, तलपट्टिको छ है, यो कन्फ्युज नहो, तलपट्टि बुटेबल डिलिट रिसाइज भन्ने छ नि, यसमा है टाइपमा गरौँ। टाइपमा चाहिँ हामीले लिनक्स स्वाप गरौँ है। यो इन्स्टलेसन प्रोसेस यसमा यो सबै कुराहरू यसमा भनेको पनि छ है। त्यहाँबाट हेर्दा कन्फ्युज भयो भने त्यहाँबाट गर्दा पनि हुन्छ है, ठिक छ। ल लिनक्स स्वाप हामीले इन्स्टल गऱ्यो, यो लिनक्स स्वापको टाइप चाहिँ चुज गऱ्यो है, ठिक छ। अब हामीले यसलाई चाहिँ यसमा किन यहाँ सक्छ हामीले गरिएन र भर्खरै, यसको टाइप लिनक्स स्वाप, ठिक छ। ल ठिक छ है। अब हामीले टाइप पनि डिफाइन गरियो, लिनक्स स्वाप चाहिँ पार्टिसन भनेर टाइप पनि डिफाइन गरियो है। अब हामीले गर्छौँ, अब हामीले यसमा राइट गर्नुपर्ने हो है। अब राइट गर्ने तलपट्टि अप्सन छ हेर त, बुटेबल डिलिट रिसाइज, यो यसको अप्सन छ नि तलपट्टि हाम्रो राइट छ। अब हामीले डिस्क राइट गर्नुपर्ने हो नि होइन र। सो डिस्क राइट गर्ने बेलामा हाम्रो तलपट्टि राइट भन्ने छ हेर त, राइट भन्ने अप्सन देख्यौ तलपट्टि, तलको माउस यो किबोर्डको यो चारवटा त्यो अप डाउनहरू चलाउनु पर्यो है सबै यसरी। ल राइट भन्ने अप्सन छ, यसलाई हामीले राइट गर्छौँ है। अब ठिक छ, आर राइट भनेको छ है। तिमीहरूले चाहिँ अब यस र नो स्पेस दिनु पर्यो। हामीले फर इक्जाम्पल यस, अहिले हामीले राइट गर्न खोज्दैछौँ नि, सो हामीले यस गरेर मैले इन्टर गरेँ है, ठिक छ। ल अब हाम्रो यसमा राइट पनि भयो, त्यही भएर के भनेको छ, द
पार्टिसन टेबल हेज बिन अल्टर्ड भनेछ है हाम्रो राइट पनि भयो अब हामीले राइट भइसकेपछि अब फाइल सिस्टमको पार्टिसनलाई चाहिँ एक्टिभ गर्छौँ है अब हाम्रो जुन चाहिँ राइट भइसक्यो नि अब हामीले चाहिँ फाइल सिस्टमको पार्टिसनलाई एक्टिभ गर्छौँ है यसको लागि के गर्नु पर्यो यसलाई इन्टर भयो र राइट गर्यो है राइट गरिसकेपछि यसलाई मैले अब यो हाम्रो प्रोसेसलाई क्विट गरेँ है ठिक छ हाम्रो प्रोसेसलाई क्विट गरेँ है अब हामीले के गर्नु पर्यो भन्दाखेरि फाइल सिस्टम पार्टिसनमा चाहिँ फाइल सिस्टमहरु मिलाउनु पर्यो है त्यसको लागि दुई तीनटा कमान्ड छ है जस्तो यहाँ हामीले स्वाप गर्यौं सो mk swap हेर त mk swap हाम्रो कुनमा राख्ने भन्ने कुरा है dev स्पेस एउटा sda2 भन्ने छ अहिले हामीले sda2 मै गरिरा छौं हैन यसलाई गरे है यहाँनेर dev स्ल्याश dev स्ल्याश yes da2 है मेक स्वाप हामीले मेक स्वाप कहाँ गर्दै छौं अहिले dev को sda2 मा गर्दै छौं है ल यसलाई मैले इन्टर गरे ल हेर त बन्यो सेटिंग्स अफ स्वाप स्पेस भर्जन 1 अहिले हामीले गर्यौं यसको साइज कति थियो 19 MB थियो भनेको 19 लाख कति 19 कति बाइट समथिङ बाइट थियो हैन त्यसको UID स्पेसिफिक UID पनि बनेको छ हेर त त्यहाँनेर त्यसको UID पनि बनेको छ है यो भयो अब हामीले फेरि स्वाप स्वाप अन कहाँ गर्ने हो dev sda2 मा है ल यसको स्वाप पनि गरियो ठीक छ अब हामी जाम है अब फेरि यसको लागि दुई तीनटा कमान्ड हाल्नु पर्ने छ है जस्तो हेर त अब जस्तो पार्टिसनको टाइपको लागि हैन अनि पार्टिसनको माउन्टको लागि एउटा डाइरेक्टिभ बनाएर हामीले त्यसमा चाहिँ माउन्ट गर्छौं है ठीक छ त्यसको लागि चाहिँ हामीले के गर्यौं अहिले mk फाइल सिस्टम्स अहिले ext4 ल मलाई भन यो ext4 भने के हो मैले क्वेशन सोध्छु है अब थ्योरी पढेको त लाग्न पर्यो नि काम त अपिलले भन ल अपिल लम्सालले भन मलाई ext4 भनेर मैले यहाँ जुन चाहिँ टाइप गरे नि यहाँनेर के हो ext4 भनेको व्हाट इज ext4 अपिल भन त भन के रे मेरो ल्यापटप उसै गएछ कि विन्डो अनि त्यही भिडियो गन्छ भर्चुअल इनभ्यालिड उस भएछ अनि विन्डो नै उडेछ कि इनेबल गर्दाखेरि ए भन्नाले बुटको त्यो उसको इनेबल गर्ने बेलामा भर्चुअलको त्यो इनेबल गर्ने बेला सेटअप बायोस सेटअप गर्ने बेलामा त्यो ख्याल गर्नुपर्छ है त्यो बेलामा मैले अस्ति भनेको थिएँ नि तिमीहरुलाई बायोस सेटअप गर्ने बेलामा कतिकोमा चाहिँ भर्चुअल मेसिनको लागि बायोस सेटअप गर्नुपर्छ है मैले ठीक छ तिमीले भनेको विन्डो नै गएछ विन्डो बनाउँदाखेरि त सुन्दै सुनेको ठीक छ ल यो आजको पढेको कुरा त हैन हुन चाहिँ ठीक छ ल त्यो बनाऊ ल अब अर्कोले भन मलाई ल विजय कार्कीले भन ल यो ext4 भनेर टाइप गरे मैले के चाहिँ टाइप गर्ने ल भन त विजय कार्की मैले यहाँनिर चाहिँ ext4 भनेर युज गरे के हो ext4 भने विजय कार्की ext4 भनेको सर हजुर ext4 भनेको त अब त्यो उसको लिनक्सको फाइल होइन सर हो लिनक्सको फाइल यति मात्रै भने पनि भयो हैन लिनक्सको फाइल सिस्टम हो नि जस्तो हेर त अगाडि यहाँ पढेको थियौ नि हामीले थ्योरी त्यही भएर थ्योरी जान्नु पर्छ भनेको कारण चाहिँ त्यो डेस्कटप हाम्रो यहाँनिर चाहिँ जस्तो कुनमा थियो अपरेटिङ सिस्टम्समा थियो होला है सो यहाँनिर हेर्यो भने हाम्रो पढेको हो के पढेको कुरा हो ल हामीले यहाँ पार्टिसन गर्ने बेलामा फाइल सिस्टमहरु पढेको थिएनौ फाइल सिस्टममा के गरेथ्यौ यहाँनेर लिनक्स फाइल सिस्टममा ext3 र ext4 कुन चाहिँ हुन्छ 2200 255 बिटको हुन्छ हैन अनि एक्स्ट्रा बाइट कति हुन्छ
1 TB 1 EB हुन्छ 1 एक्स्ट्राबाइट हुन्छ म्याक्सिमम साइज 1 TB हुन्छ कुनै डिफाइन हुँदैन भनेर यो पढाएको थियो नि MBR को हुन्छ भनेर यसरी यो कुरा पढेको कुरा त काम लागेन हैन सो ext फाइल भनेको हाम्रो यहाँ भनेको छ yamk yafs.ext4 भनेको के हो भनेको हाम्रो अहिले बनाएको dev.sda.1 मा चाहिँ अब हामीले के गर्नु पर्यो एउटा फाइल सिस्टम मेक बनाउनु पर्यो मेक फाइल सिस्टम मा फाइल सिस्टम चाहिँ कति बनाउनु पर्यो एक्सटर्नल 4 बनाउनु पर्यो भनेको बुझ्यौ कमान्ड ल dev/sda1 है ल हाम्रो फाइल सिस्टम चाहिँ अलोकेट ग्रुप टेबल भनेर बन्यो है क्रिएटिङ जर्नल सबै यो यसको ब्लकहरु चाहिँ बन्यो हाम्रो एक्सटर्नल 4 भने चाहिँ हाम्रो त्यही अनुसारको के अनुसार थियो त्यही अनुसारको बन्यो है अब हामीले एउटा डाइरेक्टरी बनाऊँ sda भन्ने मेक डाइरेक्टरी यसलाई माउन्ट गरौँ है sda ठीक छ ल फाइल एक्जिस्ट भने है त्यसमा फाइल एक्जिस्ट के भन्यो मेक डाइरेक्टरी mnt sda1 त्यहाँ क्रिएट डाइरेक्टरी भन्ने त mkdir स्पेस mnt /sda1 ठीक छ ल फाइल एक्जिस्ट है अब हामी जाउँ यसलाई माउन्ट गरौँ है अहिले बनाएकोलाई चाहिँ अब माउन्ट गर्ने बेलामा चाहिँ माउन्ट देव हाम्रो कहाँ चाहिँ देव sda थियो हैन sda1 स्पेस m/mnt/sda1 ल यो पनि हामीले माउन्ट पनि यहाँ पनि गरियो है ठीक छ यसमा भनेको के हो भनेको हामीले के गरियो अहिले चाहिँ यो त चारवटा कमान्डले चाहिँ एउटा फाइल सिस्टम बनाइयो डाटा पार्टिसनमा चाहिँ हैन कुन चाहिँ फाइल सिस्टम बनाइयो ext4 भन्ने फाइल सिस्टम बनाइयो लिनक्स को हैन त्यसपछि चाहिँ के गरियो माउन्ट पोइन्ट कहाँनेर बनाउने भनेर माउन्ट पोइन्ट बनाउने भनेको कुन चाहिँ हामीले एउटा डाइरेक्टरी बनाइयो त्यो डाइरेक्टरी भित्र चाहिँ माउन्ट गर्ने भनेर बनाइयो हैन अनि त्यसपछि चाहिँ माउन्ट गर्ने जुन डाइरेक्टरीमा माउन्ट गर्ने हो त्यो डाइरेक्टरीमा हामीले माउन्ट गरियो हैन पहिला बनाएकोमा चाहिँ अब माउन्ट dev/sda1 भन्ने छ नि यसमा चाहिँ हामीले के गरियो माउन्ट गरियो है अब हामीले के गर्छौं फाइल म्यानेजर लिनक्सको फाइल म्यानेजर कुन हो मैले अस्ति नै तिमीलाई पढ्ने बेलामा पनि भनेको थिएँ लिनक्सको फाइल म्यानेजर कुन हो एमसी भन्ने छ नि जुन चाहिँ है एमसी भन्ने फाइल म्यानेजर हेरौँ है अहिले देखाएको नि मैले एमसी भनेर है सो यहाँनिर चाहिँ अब हाम्रो एमसी भनेर हेर्यो भने चाहिँ हाम्रो फाइल सिस्टम आयो हेर त यो अब हाम्रो यो सबै फाइल सिस्टम आयो हामीले अहिले जुन चाहिँ माउन्ट गर्न खोजिरहेका छौं नि त्यो फाइल सिस्टम आयो है र माथिपट्टि हेर त माथिपट्टि एन्टर है हाम्रो कहाँनिर माउन्ट भएछ ल mnt भन्ने हाम्रो माउन्टमा जाउँ है हाम्रो फोल्डर कहाँनिर छ हाम्रो फोल्डर भनेको माउन्ट है mnt भाइ सर राइटमा छ यतापट्टि सार्नु पर्यो भने हामीले के गर्ने भयो ट्याब छ है हेर त हामीसँग ट्याब छ है ट्याबले यता र उतापट्टि सार्न मिल्यो सर माथि गयो त भर्खर एमसी उता है हाम्रो माउन्ट हामीले अहिले माउन्ट गरेको माउन्ट भएको रहेछ कि भर्खर त म हेर्दैछु माउन्ट हुनुपर्ने ठिक छ ल हाम्रो सरी
के भयो कन्टिन्यू गर्नु है ए राइट कन्ट्रोल गरौँ है इन्स्टलेसन गर्ने बेलामा एकदम सानो सानो कुराहरू हेर्नुपर्छ है एउटा सानो स्टेप्स मिस्टेक्स भयो भने पनि होल प्रोसेस बिग्रिन्छ के यसको लागि ल यहाँ कहाँ गएर अड्क्यो है यस्तो भयो भने तिमीहरूले स्टेट्सहरू यो जस्तो अब यो केही गरी मिस्टेक्स हुन्छ है मिस्टेक्स भयो भने चाहिँ जस्तो मेसिनको अहिलेसम्म गरेको स्टेट्सलाई चाहिँ सेभ गर्नु पर्यो भने चाहिँ है हेर त जस्तो मेसिन्समा चाहिँ यहाँ एसिपिआई सटडाउन भन्ने छ नि यो कहिले पनि यसरी चाहिँ अब जस्तो यदि केहीजना हामी बिचमा गएर अड्कियो अथवा केहीजना रङ मिस्टेक्स भएर चाहिँ अरू केही कुरा आएन भने चाहिँ हाम्रो चाहिँ यहाँनिर यसरी अफ गर्नु चाहिँ हुँदैन है हेर त यसरी यहाँनिर यसरी यो क्लिक गरेर अफ गर्नु चाहिँ हुँदैन यसले गर्दा चाहिँ हाम्रो यो कस्तो हो भन्दाखेरि डेस्कटपबाट सिधै पावर अफ गरिन्छ नि हो त्यस्तो हो के है त्यही भएर यसलाई चाहिँ हामीले सटडाउन गरेर फेरि हामीले जानेर कन्टिन्यूमा अड्केको थियौँ त्यहाँबाट सुरु गर्नुपर्छ के है त्यसको लागि चाहिँ के गर्नु पर्यो हाम्रो यहाँ मेसिन्सभित्र हेर त मेसिनभित्र या एकदमै काम गर्ने बेलामा बग हुन्छ एरर हुन्छ अनि मिस्टेक्स पनि हुन्छ तर के थाहा पाउनु पर्यो हामीले त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो है तिमीहरूको यहाँनिर पनि रिकमेन्ड गरेको छ होला सायद एसिपिआई सटडाउन गर्नुपर्छ भनेर हेर त यहाँनिर पनि जस्तो रिकमेन्ड गरेको छ कि छैन है गरेको हुनुपर्छ कतिपय स्टेटहरू सेभ गर्दा त्यो भएपछि हामीले अहिलेसम्म गरेको स्टेट्सहरू चाहिँ सेभ भएर बस्छ के त्यो भएपछि समस्या हुन्न अथवा हामीले यसलाई चाहिँ पावर अफ गर्ने बेलामा हेर त यसलाई यहाँ काट्यो भने पनि अहिले मैले टेस्ट मात्रै गरेँ यसरी म गर्न चाहिँ गर्दिनँ स्टेट्सहरू सेभ गर्न पनि मिल्छ होइन तर अहिले चाहिँ हामीले यसलाई चाहिँ मेसिन्स एसिपी सटडाउन गरिदिउँ है ल यो भएपछि हामीले अहिलेसम्म गरेको स्टेट चाहिँ सेभ भएर बस्छ के है अनि पार्टिसन फेरि हामीले त्यसबाट कन्टिन्यू गरौँ ल ठिक छ हाम्रो मेसिन सटडाउन भयो है अब हाम्रो यो मेसिन थियो यसलाई फेरि हामीले स्टार्ट गर्न पायौँ हैन नर्मल स्टार्ट गर्न पायौँ ठिक छ नर्मल मोडमा स्टार्ट गरौँ અહીં गरेको कामहरु गरिरहेछौं हैन मेसिन स्टार्ट हुँदैछ अब हाम्रो केही पनि काम छैन माउन्ट गरेको फाइललाई यतापट्टि ल्याएर मात्रै राख्ने हो हुन्छ हैन त्यसपछिको फेरि अलोकेसनहरु त छ नि त नर्मल मोडमा स्टार्ट हुँदैछ है ल मेसिन रेडी भयो ठीक छ अब हाम्रो रुट अनि हैन ल यति भएपछि हाम्रो मेसिन चाहिँ भयो है कति बज्यो 10:35 भएछ ल ल तिमीहरुले चाहिँ सबैले चाहिँ मेसिन इन्स्टल गरेर अनि यतिको कन्डिसनमा चाहिँ राख भोलि है सबैले यति गर्दा चाहिँ सबैले यति गरेर राख भोलि हाम्रो અહીં अड्केको थियो नि जुन चाहिँ पार्टिसनको कुरा त्यसमा पनि धेरै पार्ट्सहरु चाहिँ गरेको छ अब हाम्रो जुन चाहिँ यतापट्टिको फाइललाई लिएर हामीले कपी गर्नुपर्ने थियो त्यो काम चाहिँ बाँकी छ है त्यो काम गरिसकेपछि हाम्रो सबै कुराहरु अफ हुन्छ अब कतिपयको केसमा चाहिँ इन्स्टल गर्ने बेलामा धेरै कुराहरु समस्या हुन सक्छ है जस्तो भर्चुअल मेसिन बनाउन चाहिँ इनेबल नगरेको हुन सक्छ अनि जस्तो कसको मारे समस्या भएको
अपिलकोमा हैन हो त्यस्तो हुन सक्छ है। जस्तो त्यसको लागि चाहिँ अब आफ्नो कम्प्युटर अनुसार आफ्नो कुन चाहिँ कम्प्युटर छ त्यसको लागि चाहिँ भर्चुअल इनेबल गर्नुपर्छ है। जस्तो हेर त हाम्रो सुरुमा पनि थियो, तिमीहरूले सायद हेरेको छौ भने चाहिँ यहाँनिर हेर त खै यहाँनिर पनि थियो, इन्ट्रोमा थियो होला सायद है। तिमीलाई त्यतिखेर भनेको पनि थियो फिजिकल क्लासमा हैन। एमसीको फाइलहरुको अहिले हामीले जुन चाहिँ गरियो नि त्यो कुराहरु थियो हैन यसमा। यसमा हुनुपर्ने है त्यो प्लेटफर्म एक्सटेन्सन प्याकेज लाइसेन्स बेस इमेज र कन्फिग इमेजको कुरा मैले पहिले गरिसकेको थिएँ हैन। ल हेर हामीले अहिले गर्न खोजेको यही प्रोसेस हो के। पहिला भर्चुअल मेसिन गरायौँ, त्यसपछि पार्टिसन डिस्कलाई चाहिँ पार्टिसन गर्यौँ, त्यसपछि फाइल सिस्टम बनायौँ। हेर त यहाँनिर छ नि अहिले गरिरहेको फाइल सिस्टम बनायौँ हैन। त्यसपछि हामीले के गर्यौँ, फाइल सिस्टम बनाइसकेपछि ओएसलाई कपी गऱ्यौँ। अब हामीले यतापट्टिको फाइल ल्याएर यता ओएसमा चाहिँ कपी गर्छौँ र बुट लोडर इन्स्टल गर्छौँ। त्यति भइसकेपछि हाम्रो काम चाहिँ सक्यो। हामीले कहाँसम्म सक्यौँ अहिले चाहिँ फाइल सिस्टम या क्रिएट फाइल सिस्टमसम्म सक्यौँ। हेर त यहाँनिर हाम्रो पार्टिसन पनि गऱ्यौँ, फाइल सिस्टम क्रिएट पनि गऱ्यौँ। अब हाम्रो कपी गर्न बाँकी छ है। त्यहाँ फाइल त्यो जुन फाइलबाट चाहिँ कपी गर्छौँ अनि त्यसपछि बुट लोडर इन्स्टल गर्छौँ। त्यति सकेपछि हाम्रो इन्स्टलेसनको पार्ट चाहिँ सकिन्छ है। अब चाहिँ हामीले अब फेरि तिमीहरूलाई एउटा क्वेसन आउन सक्नुपर्ने हो, आएन है। जस्तो हेर त अब हामीले गर्नुपर्ने त एउटा वेब सर्भर बनाउँछौँ, मेल सर्भर बनाउँछौँ, एलडिपी बनाउँछौँ र गेटवे बनाउँछौँ। यतिवटा डिभाइस चाहिँ बनाउँछौँ है। अब यतिवटा डिभाइस बनाउने बेलामा फेरि हाम्रो यो अहिलेसम्म गरेको सबै कन्फिगरेसन चाहिँ गर्नु पर्दैन है। हेर त अब हामीले के गर्छौँ, यहाँनिरबाट यो कन्फिगरेसन एउटा मेसिनमा कन्फिगरेसन गरिसकेपछि है, ध्यान दिएर सुन, एउटा मेसिनमा कन्फिगरेसन गरिसकेपछि हामीले यहाँनिरबाट चाहिँ क्लोन गर्न सकिन्छ। अहिले यहाँ रनिङ भएको बार गरेन, यहाँनिरबाट चाहिँ क्लोन गर्न सकिन्छ। हामीले अरू मेसिनहरू बनाउन सकिन्छ, यहाँनिरबाट क्लोन गरिन्छ र अरू मेसिन्सहरू बनाइन्छ है। र अरू मेसिनहरूलाई त्यही अनुसारको आइपी असाइन गरिन्छ। बुझ्यौ? अब चाहिँ है यहाँनिरबाट कमन सर्भिसेसहरू सेटअप गरिसकेपछि क्लोन भनेको छ नि। अब हामीले अरूलाई चाहिँ त्यही अनुसारको एउटा डिभाइस मात्रै सेटअप गरिसकेपछि अरूलाई क्लोन गरिन्छ। त्यही भएर सबै डिभाइसेसहरूमा यो सेटअप गर्नु पर्दैन, एउटामा सेटअप मात्रै पार्टिसन गरेपछि त्यसलाई नेक्स्ट गर्दै हामीले क्लोन बनाइन्छ है। अनि त्यो क्लोन बिजहरूमा बल्ल कम्युनिकेट गरिन्छ हामीले, ठिक छ? ल हेर त यसरी वेब ब्राउजर एउटापट्टिको वेब होस्ट भयो, एउटा वेब सर्भर भयो, एउटा एलडिपी होस्ट भयो, एउटा गेटवे भयो, एउटा मेल होस्ट भयो। अब जस्तो हामीले मेल होस्टमा चाहिँ के गर्ने भयो, मेल होस्टबाट चाहिँ अब हामीले वेब सर्भरसँग कम्युनिकेट छ कि छैन कि भनेर टेस्ट गर्छौँ। जस्तो एलडिपीको गर्ने बेला पनि एलडिपीबाट टेस्ट गर्छौँ है, यसरी गर्ने भयो। त्यही भएर हेर त नेट 1 नेट बी नेट सी हामीले प्रत्येकलाई चाहिँ एउटै सबनेटमा आइपी मात्रै फरक राखेछौँ, 56 66 र 76 भनेर हैन। अनि त्यही अनुसारको रोल कन्फिगर गर्छौँ। जस्तो अब हाम्रो यो चाहिँ केसको भयो, यो चाहिँ हाम्रो मेल सर्भरको भयो हैन। मेल सर्भर गर्ने बेलामा मेल सर्भर डेलिभर भयो कि भएन डेभकोडमा हैन, ओपन एलडिएपी युज गर्छौँ त्यो कुरा चाहिँ। जस्तो वेब मेलको कुरा, सेन्ड मेल यहाँनिरबाट भनौँ न हाम्रो डिफल्ट वेब मेल भनेको चाहिँ मङ्की हो हाम्रो टाइम नेटमा चाहिँ हैन। त्यसपछि हाम्रो डिएनएस मास्किङमा चाहिँ गयो कि गएन, सेन्ड मेल भयो कि भएन, पोस्टपेकले सेन्ड मेल पायो कि पाएन, सेन्ड मेल चाहिँ अब पोस्टपेकले चाहिँ डेलिभर गर्यो कि गरेन फेरि हैन, डेभोकोडबाट डेलिभर भनेको पोस्टपेक्सबाट डेभोकोडमा डेलिभर भयो कि भएन भनेर यसरी यो होल प्रोसेस हुन्छ। यो प्रोसेस चाहिँ हामीले प्रत्येक मेसिनको स्टेट्सहरू हेर्दै चेक गर्दै गर्छौँ है, ठिक छ? स्टेप्सहरू हेर्दै चेक गर्दै गर्छौँ। जस्तो तिमीहरूको यहाँनिर पनि छ होला, मैले त्यो ऐको देखाउन खोजेँ है। जस्तो यहाँनिर हेर त क्यालकुलेसन अस्ति नै हामीले पढिसकेका छौँ, तर अहिले ख्याल गर्नुपर्ने कुरा भर्चुअल मेसिन ल्यापटपमा चाहिँ रन गरिरहेको बेलामा चाहिँ पावर सेटिङ्सहरू चाहिँ जस्तो नर्मल्ली हामीले हाइब्रेटमा राख्नु भएन, स्लिपमा राख्नु पर्यो। लो ब्याट्री भएको बेलामा भिएम बक्सको पावर सेटिङ्सहरू चाहिँ लो ब्याट्री भएको बेलामा चाहिँ ख्याल गर्नु पर्यो है। जस्तो पावर अफ गर्न भएन भिएम डाइरेक्टली चाहिँ है, यो कुराहरू छ के, ठिक छ? ल यो हामीले हेरेको थियौँ। जस्तो यहाँनिर भर्चुअलाइजेसन हेर त यहाँनिर जस्तो इफ क्रिएट भिएम ओन्ली सो 32 बिट हार्डवेयर भर्चुअलाइजेसन अफ छ भने चाहिँ हामीले हार्डवेयर भर्चुअलाइजेसनलाई चाहिँ अन गर्नुपर्छ। बायोस सेटिङ्समा गएर कतिपय जस्तो इन्टेलको एएमडीको होस्ट पिसी बायोसमा गएर तिमीहरूले चाहिँ सेटअप गर्नुपर्छ। अब यहाँ मैले त्यो गरेर देखाउन मिलेन हैन, बायोस गरेर देखाउन मिलेन, तिमीहरूले यसरी हेरेर गर्न सक्छौ है त्यहाँनिर गएर।
बायस गर्न थाल्यो भने फेरि मेरो यो तिमीहरूले लाइभ हेर्नै सक्दैनौ, अपरेट हुनै चल्दैन नि त हैन। यसरी गर्न सकिन्छ है। त्यो बायस इनेबल गर्ने कुरा त तिमीले एउटा यो उसमा गएर हेर्यौ भने पनि बायस कसरी इनेबल गर्न सकिन्छ भनेर छ। तिमीले रन हुने बेलामा, बुट हुने बेलामा, जस्तो कतिपय डिभाइसहरुमा ESC अथवा कतिपय डिभाइसहरुमा F11 F10 हरु हैन, डेलको छ कि केसको छ, त्यसकोमा चाहिँ बुट हुने बेलामा चाहिँ अपरेटिङ सिस्टम लोड नहुँदै चाहिँ त्यो क्लिक गर्यो भने बुट अप्सन आउँछ। बुट अप्सनमा गएर बायसमा गएर तिमीहरूले VM चाहिँ अफ भएको छ भने भर्चुअलाइजेसन चाहिँ अन गर्यो भने चाहिँ VM मा रन गर्न मिल्छ है। ठीक छ। त्यस्तो समस्या भयो भने पर्सनली सोध्दा पनि हुन्छ मलाई है, मेसेज गरेर सोध पर्सनल कुनै एउटा डिभाइसमा चाहिँ, किनकि प्रत्येकको डिभाइस फरक फरक हुन सक्छ नि त, त्यसको कारणले समस्या आउन सक्छ है। एउटै खालको मैले अहिले मेरो कम्प्युटरमा देखाएर नहुन पनि सक्छ। त्यही पनि बायस सेटअपको कुरा मैले यहाँबाट अनलाइन देखाउन पनि मिलेन। अब क्यामेरा यता अर्को अन गरेर देखाए मात्रै हो है, त्यो कुरा छ। र यसरी चाहिँ हामीले इन्स्टलेसन सक्यौं। यो बेसिक इन्स्टलेसन चाहिँ हामीले सक्यौं। अब पार्टिसनको कुरा सकेपछि अनि हाम्रो अरु ल्याबहरुमा चाहिँ जान्छौं है। अरु ल्याबमा जस छिर्ने बाटो चाहिँ बन्यो। अब जस्तो अब हाम्रो हेर त